उहाँ चाहिँ गाइड हुनुहुन्छ टुरिस्ट गाइड हैन टुरिस्ट गाइड अ अनि कति वर्ष देखि हुनुहुन्छ झन्डै झन्डै म तपाईको 21 वर्ष चाहिँ लाग्यो जस्तो लाग्छ मलाई 2001 देखि सुरु गरेको अब लास्ट 3 इयर्स कोभिड ले गर्दाखेरि कामै गर्न पाइन कोभिड जोड्यो भने चाहिँ 21 वर्ष भयो कोभिड जोडिन भने 17-18 वर्ष चाहिँ पुग्यो जस्तो लाग्यो है आमा जीवन का आधा लाइफ को एउटा मेरो एउटा क्रीम टाइमै मैले मेरो प्रोफेसनमा मैले दिइसके कस्तो छ यो प्रोफेसन यो प्रोफेसन अब एकदमै एउटा पैथेटिक कन्डिसनमा छ अब अच्छा पैथेटिक छ है पैथेटिक कन्डिसन कसरी छ त्यो पैथेटिक कन्डिसनमा किन भन्दा सबभन्दा ठूलो कुरा टुरिज्ममा चाहिँ तपाईको म्यानेजमेन्ट चाहिन्छ ओके अर्गनाइज चाहिन्छ सिस्टम चाहिन्छ यो सबै कुरा हाम्रोमा छैन हामीले आज जनरल पब्लिक दार्जिलिङको भएर या कालिम्पोङको भएर हामी सोच्छौँ कि हाम्रोमा टुरिस्ट आजको दिनमा आउँदैन तर नआउनुको कारण रिजन चाहिँ के हो भने मैले टुरिस्ट आउँदैन आउँदैछ जतिको तपाईँको त्यो फ्लो थियो नि त्यो चाहिँ आउँदैन केले रोक्यो त्यो फ्लो त्यो सिस्टमले रोक्यो नि सिस्टम सिस्टमले रोक्यो भने फेल्युर सिस्टम एकदम फेल्युर सिस्टम कसरी फेल्युर भयो सिस्टम तपाईँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् रोड डेभलपमेन्ट हेर्नुहोस् हाइवे हेर्नुहोस् इट्स प्याथेटिक छ नि त प्याथेटिक छ नि अच्छा लास्ट 110 इयर्स अगो जुन चाहिँ ब्रिटिसले जुन चाहिँ बाटो बनायो हिलकाट रोड त्यही छ अन टप अफ द्याट के छ आकर्षणको कुरा के पनि छैन लास्ट एउटै छ हाम्रो आकर्षणको कुरा त्यो चाहिँ हो तपाईँको हाम्रो थर्ड हाइएस्ट इन द वर्ल्ड कञ्चनजङ्घा त्यही बाहेक अरू केही पनि छैन केही छैन अरू ट्राफिकमा गएर जाममा पस्नु मात्रै हो अच्छा तपाईँ 25 वर्षदेखिको लगभग 21 वर्ष भनौँ होइन देखि लगभग टुरिस्ट घुमाउँदै हुनुहुन्छ उहाँलाई टुरिस्ट घुमाउँदै गर्दा अब 10 वर्षभन्दा अघि हजुर घुमाएको र अहिले घुमाएकोमा के अन्तर फरक छ कसरी फरक छ एकदमै फरक छ 10 वर्ष अगाडि हामीले टुरिस्ट गर्दा अर्कै डेभलपमेन्ट थियो अहिले टुरिस्ट घुमाउँदाखेरि हामी अर्कै डेभलपमेन्ट छ डेभलपमेन्ट इन द सेन्स कस्तो यो इट्स अ क्राइम डेभलपमेन्ट बेसी छ क्राइम डेभलपमेन्ट बेसी छ क्राइम डेभलपमेन्ट हजुर माने क्राइम भन्नाले क्राइम भन्नाले तपाईँको कस्तो भन्दा इट्स अ तपाईँको रोड कन्डिसन हेर्नुहोस् एथलेटिक्स छ इट्स अ क्राइम होइन नि त इट्स अ क्राइम हो नि अन्त वी आर एक्सपेक्टिङ द फरेन ट्राभलर्स एन्ड वी स्पेन्ड लट्स अफ युज अफ मनी एन्ड रोड कन्डिसन इज ब्याडली एथलेटिक हाउ दे कम इन टु दिस प्लेस यो क्राइम भनेको चाहिँ भ्रष्टाचार इट्स अ क्राइम भनेपछि टुरिस्टले भने जस्तो इन्जोय गर्नु पाइरहेको छ एकदम बाइस उहाँहरूले तपाईँहरू हुनु भएको मध्ये हजुर कसैले सुनाउनु भएको कुनै मनमा लाग्ने अनुभव छ भन्नुहोस् त यो हाम्रो सायद मेरो गाइडको जति पनि मेरो एसोसिएसनको दाजुभाइहरू छ उनीहरूलाई पनि यो हुन्छै हुन्छ किनभने यो हामीलाई मनमा लाग्छ कि तिमीहरूको दार्जिलिङ लाँदैछौ तिमीहरूको दार्जिलिङ देखाउँदैछौ तिमी एज अ गाइड तिमीहरूको मेन यो बाटो हामी हिँड्दैछौ बाटो यस्तो छ डु समथिङ फर दिस भन्दाखेरि चाहिँ नि उनीहरूको जुन चाहिँ अब एराइभ डे अफ एराइभलमा उनीहरूको डिसएपोइन्ट हुन्छ क्या आइदर तपाईँ कुनै पनि बाटो जानुहोस् चाहे एयरपोर्ट बागडुग्रा एयरपोर्ट ल्यान्ड भएपछि तपाईँ आइदर यो बाहिर पानीघट्टा तपाईँ आएर तपाईँ यो के अरे यो तपाईँ माथिगढाको बनाउँछौँ पार्ट अफ द्याट जाने बाटो त रोइन्डी उकालो नै हो अन्त धेरै कुरा प्याथेटिक छ क्या बाटो कसले बनाउनुपर्छ राम्रो म्यानेजमेन्ट सिस्टम छ नि सिस्टम छ नि यहाँ त हाम्रो यस्तो छ नि त क्षेत्रीय व्यवस्था छ नि त हेर्नुहोस् म क्षेत्रीय व्यवस्थासँग म आई डोन्ट बिलिभ किन मलाई त्यो विश्वास चाहिँ लाग्दैन लाग्दैन मलाई दे डोन्ट डु त्यो गर्दैन उनीहरूले सब उनीहरूको क्षमता छैन नि त क्यापेसिटी नै छैन नि त क्यापेसिटी हुनु पऱ्यो नि त एउटा हाइवे बनाउनु लागि क्यापेसिटी नलेजेबल हुनु पऱ्यो कहाँनिर ब्रिज लाग्छ कहाँ ओभरब्रिज लाग्छ कहाँ टनल्स लाग्छ त्यो याद हुनु पऱ्यो नि त अन्त छैन इन्जिनियर अहिले तपाईँलाई म दार्जिलिङ आउनुहोस् तपाईँलाई म तपाईँलाई इन्जिनियरहरू देखाइदिन्छु तपाईँ इन्जिनियर कुरा गरिहाल्नु भयो दामी मैले एउटा दाजुसँग मैले दार्जिलिङमा गफ गर्दा नि दाजु म एउटा इन्जिनियरलाई चाहिँ खता लाउनु मन लागेको छ ल भन्ने मैले कि आई डोन्ट नो दाजु अब को हो राम्रै दाजु कन्ट्याक्टर होला दाजुलाई मैले के कसलाई कसलाई तपाईँ होइन हाम्रो जुन चाहिँ तल यो पार्किङ बनायो नि तल यो कहाँ भन्छ यो डिआरसीको पार्किङ र परको त्यो कुन चाहिँ पार्किङ अरे यो गभर्मेन्ट कलेजको मुनिपट्टिको पार्किङ जुन चाहिँ बन्यो नि म कन्ट्र्याक्टरलाई चाहिँ म एकपल्ट हेर्नु चाहन्छु अन टप अफ द्याट म इन्जिनियरलाई पनि हेर्नु चाहन्छु म खदा लगाइदिनु चाहन्छु भनेर क्या किन
सिट फोटो लाज लाग्छ यार मैले सारा इन्डियाको पार्किङ हेरेको छु होइन मैले सिक्किमको डल्लै पार्किङ हेरेँ उनीहरूको यति डरलाग्दो इन्जिनियरिङ छ कि पार्किङ भन्ने चिज के होइन पार्किङ भन्ने चिज के भन्नुहोस् त पार्किङ भन्ने चिज के हो तपाईँ फिल्म हलमा त इन्डियन सिनेमामा मात्र तपाईँलाई एक्जिट र एन्ट्री हुन्छ भनेपछि अब बुझ्नुहोस् न मैले के चाहिँ भनेँ अच्छा ठिक छ एनिवे पाहाडमा चाहिँ तिनवटा टी चाहिँ एकदम इम्पोर्टेन्ट भन्छ होइन टी टिम्बर टुरिज्म अनि टिम्बर छोडिदिउँ टी पनि छोडिदिउँ टुरिज्ममा तपाईँ हुनुहुन्छ र मैले सोधेको टुरिज्म त एकदम फर्स्ट क्लास छ पाहाडको एकदम राम्रो छ यसले अर्न पनि हुन्छ भन्ने कुराहरू यसको बढी बढाइहरू पनि म्याक्सिमम् जस्तो देखिन्छ भनेको रियल अनुहार चाहिँ खासमा आजको टुरिज्मको चाहिँ कस्तो छ हेर्नुहोस् अब टुरिज्म भनेको चाहिँ एउटा इन्डियन इकोनोमिक डेभलपमेन्ट हुने चिज हो हेर्नुहोस् सो इन्डियन इकोनोमिक डेभलप हुनु चाहिँ हाम्रो दार्जिलिङ पनि डेभलप हुने चिज हो जति हाम्रोमा बाहिरको फरेनको पैसाहरू आउँछ त्यति हाम्रोमा पनि त्यो पैसा थपाधरी पनि आइपुग्छ हेर्नुहोस् लास्ट 10 इयर्सदेखिको हाम्रो दार्जिलिङमा फरेन ट्राभलर्सहरू छैन म त अस्ति मैले सायद मैले एउटा भिडियो मैले फरेन ट्राभलर्सहरू छैन एकदमै मिनिमम छ म्याक्सिमम आउँछ होइन होइन छैन छैन लास्ट 10-15 इयर्स अगो इट्स मोर देन 10,000 आउँथ्यो इयरली सो फार अहिले मोर देन 1,500 त्यत्रो घट्यो किन घट्यो म्यानेजमेन्ट म्यानेजमेन्ट म्यानेजमेन्टै त छैन म्यानेजमेन्ट सुन्नुहुन्छ तपाईँले कुनै पनि म्युनिसिपालिटी देख्नु भएको छ उन्द टाउन एरिया होइन मैले अझैसम्म मैले टाउन एरिया हेरेको मैले थुप्रो जग्गा घुमेँ है टाउन एरिया मैले देखेको टाउन एरियाको जति पनि एउटा गार्बेजको सिस्टम छ यो 7 बजी 8 बजी लाटे बाई लास्ट 8 बजी क्लियर हुनु पऱ्यो नि त हाम्रो दार्जिलिङ कालिम्पोङमा त हार्ट अफ द डेमा हुन्छ त्यो चिजहरू यो सब म्यानेजमेन्ट हो नि त यो सब म्यानेजमेन्ट हो नि कहाँबाट हुन्छ भन्नुहोस् त हामीलाई समय लाग्छ नि तपाईँको त टुरिज्ममा त अर्गनाइजेसनहरू पनि छ होइन माने सङ्गठनहरू छ त उनीहरूले त टुरिज्म बेटरमेन्टको लागि त क्षेत्रीय व्यवस्थासँग कुरा राख्नु पऱ्यो नि होइन अब मैले भने तपाईँहरूलाई हेर्नुहोस् हकी खेल्ने मान्छेलाई हकी खेल्ने मान्छेलाई फुटबलको कोच बनाएर त भएन जसलाई टुरिज्मको टप पनि थाहा छैन थाहा छैन जस्ट अर्न पैसा कमाउनु दिन्छ पैसा कमाउँछ लेट देम डु इट म तपाईँलाई भन्छु आर्गुमेन्ट नगर्नुहोस् लेट देम डु इट कमाउनु दिनुहोस् न 5 इयर्स कमाउँछ जान्छ नि ठुलो कुरा के गर्छ भन्नुहोस् त उनीहरूले एउटा सेतो गाडी किन्छ सिलगढीमा घर बनाउँछ एक साइडमा दोकान बनाउँछ बुढीको लागि होइन बिल्डिङ बनाउँछ त्यति नै हो ठुलो कुरा के पनि गर्दैन अरू केही गर्दैन दार्जिलिङ त्यति नै हो दार्जिलिङको फ्युचरको लागि लामो सोच्ने म्याकेनिजम अथवा मोडल के पनि छैन केही छैन हतास लाग्दो छ मैले भने हतासबाट निस्किनलाई प्याथेटिक्स हो नि प्याथेटिक सक्दैनौँ नि हामी हेर्नुहोस् हामीले चुज गऱ्यौँ अहिलेको प्रेजेन्ट जो छ होइन चियरमा हाम्रो रङ चोइस हो नि त हामीले जहिले पनि रङ चोइस गर्दैछौँ नि रङ चोइस हो नि उसकोमा क्षमतै छैन नि त कसरी गर्नु सक्छ सक्दैन नि क्षमतै छैन नि त क्षमतै नभएको मान्छेलाई राखेकोले बिग्रियो क्षमता छैन एक्सेप्ट गर्नुपर्छ क्या मेरोमा छैन भनेपछि क्या त्यो चाहिँ मान्छेको क्वालिटी हुनुपर्छ क्या जस्तै म गाइड काम गर्छु नि होइन म ट्रेक जान्छु पहिला म हिमाल चढ्थेँ हेर्नुहोस् है म हिमाल चढ्ने मान्छे हो नि त म 19-20 वर्ष खासमा त हिमाल चढ्ने मान्छे हो नि त अहिले मलाई हिमाल चढ भन्दाखेरि म सोच्छु नि त मेरो फिजिकल फिटनेस राम्रो छैन नि त अहिले म 5,000 मिटरसम्म पुग्छु अहिले र त्यहाँदेखि मैले सक्दिनँ नि त म मेरो क्षमता छैन नि त क्षमताको कुरा हो नि त क्षमता जसकोमा छैन त्यसले स्वीकार गर्छ एक्सेप्ट गर्नु पऱ्यो नि त ठिक छ दाजु ठिक छ अब यो टुरिज्म त यस्तै रहेछ जस्तो यतातिर नजाउँ तपाईँ चाहिँ अब राजनीतितिर पनि झालाझुल देखिएको मान्छे हो होइन मलाई के भन्नुहोस् त मलाई राजनीतिक चाहिँ मलाई चाहिँ कन्ट्रिब्युसन गर्नु चाहिँ मलाई उपरै इच्छा पनि थियो होइन अहिलेको राजनीतिलाई कसरी हेर्नु अहिलेको त कहाँ राजनीति हो के हो त अहिलेको इट्स फ्याक्ट्री नि फ्याक्ट्री हो नि पैसाको फ्याक्ट्री हो नि अच्छा पैसाको फ्याक्ट्री हरेक मान्छेले पैसा फ्याक्ट्री हो नि
किन भन्दाखेरि राम्रो मान्छे नआउनु पनि एउटा क्राइम हो नर्मल मान्छेले राजनीति लानु पनि क्राइम हो इट्स अल क्राइम अब क्राइमलाई तपाईँले कस्तो प्रकारले मैले भनेको क्राइमलाई तपाईँले कस्तो प्रकारले एनालाइज गर्नु हुँदैछ तपाईँले अब बुझ्नुहोस् उपयुक्त मान्छे नआउने रस मान्छे मात्रै आउने होइन जस्तै चाहिँ राजनीतिले व्यापार बनाउँछ होइन पैसाको लागि मात्रै राजनीति म तपाईँलाई एउटा कुरा भनिदिन्छु कि सुन्नु न अघि मैले ग्रुपलाई उयाँ पर के भन्छ डेभिड ग्यासको चाहिँ तपाईँलाई छोडेँ कि मैले सरी तपाईँलाई ग्रुपलाई छोड्यो ग्रुप गयो है अन्तखेरि म खानासाना खान चाहिँ अब लाग्नु पऱ्यो भनेर सोच्दै थिएँ मैले तपाईँलाई भेट्नु हुँदा अगाडि त्यो एउटा आइसिआइसी परेको बिल्डिङ रहेछ आइसिआइसी ब्याङ्क भएको बिल्डिङ रहेछ नि त कि त्यो बिल्डिङमा नि मैले एउटा पार्टिसिपेन्ट देखेँ त एउटा पब्लिक पार्टिसिपेन्ट बेच्नुभएको 2 feet होला कि 2.5 feet त बाटोमा सिँढी आएको रहेछ नि आम्मामा मान्छे हिँड्ने बाटोमा सिँढी बाटो थियो तपाईँले हेर्नु पऱ्यो नि त मैले त हेर्नु भएन दिस इज यो टाउन जनता बोल्नु पऱ्यो नि उसलाई हिँड्नु अप्ठ्यारो हुँदैछ नि जनतालाई नागरी हिँड्दैछ नि इट्स क्राइम यो क्राइम हो नि त ठिक छ उचित के अरे उपयुक्त मान्छेहरू नभएको कारणले गर्दाखेरि उनीहरू नै शासन सत्तामा छ तर उपयुक्त मान्छे राम्रो मान्छे कसरी आउँछ निक्लिन्छ नि चाहे म पनि निक्लिन्छु होला कि बा चाहे मै पनि आउँछु कि बा तपाईँ त आउनुहुन्छ होला म आउँछु आउँछु तपाईँ आउनुभयो भने चाहिँ कस्तो राजनीति लिएर आउनुहुन्छ मैले चाहिँ एउटा राजनीतिको एउटा एकदमै ठुलो सोचेर आएको छु मैले मैले जमिनलाई लिएर सोचेको छु राजनीतिक अच्छा जमिनमा जमिन पहाड तराई डुवर्छ जमिन लिएर सोचेको छु मैले यत्रो वर्षदेखि सबैले जमिनकै बारेमा त सोचेको छुट्टै गरेको लाइन तपाईँ फेरि नयाँ होइन म सोचेको छु एउटा म एउटा एउटा के भन्छु यो ग्रेटर सिक्किमपट्टि अलिकति मेरो अच्छा ग्रेटर सिक्किमपट्टि चाहिँ सिक्किम ग्रेटर सिक्किम ग्रेटर सिक्किम अब सबै भूभागै सिक्किमकै त हो हाम्रो दाजु हो नि उहाँहरू त उहाँ दाजु हो नि हाम्रो अब अर्काले बङ्गालले भन्छ मेरो त्यसको मतलब हो भने त छुट्टै राज्य गोर्खाल्यान्ड भन्दा पनि इम्पोर्टेन्ट चाहिँ सिक्किमसँग मर्ज हुनुपर्छ भन्ने हो यस सम्भव मर्ज होइन द्याट्स एक्ज्याक्ट नट वर्ड्स मर्ज हामी दाजुभाइ मिलौँ न भन्ने त हो छुटेको दाजुभाइ फेरि मिलौँ न भन्ने त हो छुट्टो परिस्थितिले छुट्यौँ होला भाइकोबाट के गल्ती भयो होला दाजुबाट के गल्ती भयो होला ले सँगै बसौँ न मिलेर बसौँ हामी बस्यो भने हाम्रो जनता बस्यो कसरी ल्यान्डस्केपबाट पोसिबल कसरी छ पोसिबल छ नि कसरी धेरै अब स्टडी तपाईँलाई त्यही बताउँदैछ किनकि सिक्किम र दार्जिलिङ चाहिँ म एज अ प्रोफेसनल एज अ गाइड भएकोले गर्दाखेरि नि सिक्किम र दार्जिलिङसँग मेरो एकदमै बेसी लगाउ छ क्या एकदम सिक्किमले कसरी हेर्दो रहेछ दार्जिलिङ अब हेर्नुहोस् उनीहरूको एउटा पोलिटिकल एजेन्डा छ उनीहरूले पोलिटिकली हेऱ्यो भने दार्जिलिङको त पोलिटिकल एजेन्डा छ होइन माने हेर्नुहोस् मेरो त सिम्पल कुरा हो नि यो मेरो सोचाइ मात्रै हो हेर्नुहोस् यो मेरो सोचाइ हो एउटा एउटा भाइले एउटा दाजुलाई रिक्वेस्ट गर्छ तपाईँको लानुहोस् न भाइलाई भाइ दुःखमा छ अहिले दाजुभाइ मिलेर बसौँ न भन्ने विचार मेरो एउटा ग्रेटर सिक्किम हाम्रो ग्रेटर इकोनोमिक हुन्छ ठुलो स्टेट हुन्छ हाम्रो पपुलेसन हाई हुन्छ दुइटा स्टेट डगामिल नियरली अबाउट 3 million पपुलेसन हुन्छ अन्त त्यहाँदेखि के खोज्नु हामीले मैले मेरो त त्यो सोचाइ आउँदैछ अहिले ठिक छ ग्रेटर सिक्किममा नै मेरो चाहिँ अब तर यसलाई लिएर कसैले पनि माने राजनीति गरिरहेको छैन होइन माने यो हुनुपर्छ माने डिमान्ड स्पेसिफिक त हुनु पऱ्यो नि त होइन हाम्रो चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड घरिघरि पिपिएस घरि युपी होइन हेर्नुहोस् न यो उनीहरूले सबैजना यसो फ्यान्टासीको गफहरू मात्रै छ हेर्नुहोस् इट्स अल फ्यान्टासी यो पिपिएस गोर्खाल्यान्ड भन्ने इट्स अल फ्यान्टासी हेर्नुहोस् अब मैले उस गरेको होइन मैले आइएम नट आर्गुमेन्ट गरेको होइन
Ijo mali ambo bimol gubungko tala kandida mali I don't know dazu mili ambo firi. So he moved his sabo ball kya ho. I don't know kina usko mani usko specify case usko mani case I don't know. Wala interest kaha cha. Ki galat bhairacha bimol gurungko. Usko vested interest hune usko. Usko vested interest ho. General public lai chaina ni. General public lai malle bhandai chu ta rashtriti garnu parcha bhane each and everybody jo chha pahad ma cha ulai khushi banaunu lagi ta rashtriti. Hamro neta la ma euta dami example dinchu. Tapai le euta toy bhanne battery ko picture cha. Tyo hernus. Repeat gardai hernus. Toy hernus. You tapai enjoy garnu huncha ra leadership ke lai bhancha tyo hernus. Hai back to the proper readers hamro leader le ka herne ka padne aina ani hernu parcha ni ma to cinema pura herchu ni tara herdaina ni ta netar le aina hernu parcha aina yeso huncha ni ta aba ma Gorkhaland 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 bharam ta bhaina tapai Gorkhaland ko lagi thik jagha ma udinu pareko hunu paryo ni ta ma feri pani aba back to the 17 ma janchu hai mero dukha lagcha kya mero 70 ma maile ni हाम्रो जति पनि गोजामा मको हाम्रो भूतपूर्व नेताहरु वरिष्ठ नेताहरु भन्छ नि आई डोन्ट नो वरिष्ठ चाहिँ थाहा छैन मलाई के भन्छ वरिष्ठ थाहा छैन मलाई वरिष्ठ भन्नुस् के हो भन्छ खासमा चाहिँ सिनियर हो ठूलो एक्सपीरियन्स एक्सपीरियन्स इन द एक्सपीरियन्स कुन चाहिँ सब्जेक्टमा पोलिटिक्स चाहिँ होला नि अब त्यो त ओबियसली आई डोन्ट नो भन्छ थाहा छैन कि वरिष्ठ भन्छ आई डोन्ट नो एनीवे अन्त म त्यतिबेला देख्दाखेरि चाहिँ म दुःख लाग्छ क्या मेरो बाउ त्यतिबेला 72 इयर्स को थियो 71 इयर्स को थियो मेरो आगा बारम्बार आउँछै आउँछ मलाई बिचाराले माया बसु घर अगाडि नि दुलाएको नि इन फ्रन्ट अफ माय आइज दुलाए त मैले खास्थे एनीवे देयर एनीवे दिस बितेर पाल भयो है अनि हाम्रो के भन्छ अब अनि दाजुले त भनिहाले गोखलेन मेरो सब्जेक्ट होइन मैले टाउको भुइँमा राखिहाले ओके विकास हो भने पनि त विकासको विकास हेर्नुस् तपाईले तपाईले विकास केला भन्नुहुन्छ भन्नुस् त सबै तपाई हैन तपाईले यत्रो जलाले न्यूज गर्नुहुन्छ है आई डोन्ट नो तपाई मसँग फर्स्ट टाइम बस्नु भला विकास तपाईले केला भन्नुहुन्छ भन्नुस् त मलाई म सबभन्दा पहिला त बौद्धिक विकास जब बौद्धिक विकास हुन्छ सबै भौतिक विकास सुरु हुन्छ हैन बौद्धिक विकास चाहिँ छैन भने भौतिक विकासको बारेमा आइडिया कहाँबाट तपाईले बौद्धिक विकास भन्नुहुन्छ पक्का अम हेर्नुस् म कतिवटा कुरा चाहिँ अब म भन्नु भन्छु देख्छु म हाम्रो एउटा दुईजना सरगुरामाहरू हेर्छु क्या म तपाईँको कुरालाई लिएर मैले मैले कन्टिन्यू गरेँ क्या भौतिक विकास सरगुरामाहरू हाई स्कुलको सरगुरामाहरू मैले अहिलेसम्म मेरो लास्ट 45 इयर्स म स्कुल पनि पढेँ कलेज पनि पढेँ मैले सायद मिनिमम एकदम 1-2% नानीहरू चाहिँ आफूले पढाउने स्कुलमा गएको देखेँ आइदर ऊ पढ्नु सक्दैन थियो आइदर ऊ फेल भएको थियो मस्ट अफ द स्कुल्सको गुरामा सरगुरामाहरूको नानी बाहिर स्कुल पढ्छ वाइ किन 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 चाहिँ हो किन चाहिँ किन भन्नु त बिकज अफ क्यापेसिटी आफ्नो क्षमता छैन छैन आफ्नो नानीलाई होइन आफ्नो नानीलाई पढाउने क्षमता त छैन उहाँकोमा भनेर चाहिँ अर्काको नानीलाई एजुकेसन कहाँबाट दिउँ भौतिक ज्ञान कहाँबाट आउँछ आउँदैन नि आइ एम सरी ठिक छ त्यो इन्टरलेक्ट हो भयो नि कसरी चाहिँ बौद्धिक भन्नु त होइन होइन अर्काको नानीलाई पढाएर 98% ल्याएर पास गऱ्यो उसको नानीले भन्नु र मेरो नानीले मेरो स्कुलमा पढेर 70% पास गऱ्यो त्यो भयङ्कर कुरा हो नि यो सिचुएसन त एजुकेसन सिस्टम ठिक नभएर हो नि त छैन नि त होइन सुन्नुहोस् यो सिस्टम त बनाउनु कुरा चाहिँ सिस्टममा आयो नि त तपाईँको कुन चाहिँ सिस्टम चाहिँ राम्रो छ कुनै पनि राम्रो छैन अस्ति मैले त अस्ति मलाई म चाहिँ मैले क्युरियोसिटी चाहिँ थियो कि तपाईँलाई हिर्काउँदाखेरि कि अब कस्तो अब एउटा एग्रेसिभ पनि भएँ म है किन अब तपाईँ पत्रकारिता गर्नुहुन्छ पोलिटिक्स अर्को जग्गामा छ है बरु माइन्ड नगर्नुहोस् है बरु अब बरु मनोज बोकटे सताइ बस्छ बङ्गै घर मारिदिएको ढुकै हुन्थ्यो भने के अरे मदन तामाङ जस्तो बस म घन्टा शेष नि सक्दैन नि त्यस्तो घन्टा शेष छैन छैन होइन यो बेसी यसले बेसी मेरो के अरे क्यापेसिटी त छैन भर्खर त गर्दैछ चाख्दैछ सत्ता होइन यतिखेर त गर्न सक्दैन अन्त अन्तमा कुनी सत्ता जाने जाने हाम्रो नि सबभन्दा पहिला हामीले पोलिटिकल डेभलपमेन्ट सिक्नुपर्छ पोलिटिकल डेभलपमेन्ट मैले मेरो जग्गालाई पोलिटिकल डेभलपमेन्ट दाजु म के छ अब जस्तो तपाईँहरू त पढे लेखेको युथहरू हुनुहुन्छ होइन
मेरो बुढीले मलाई दशैंमा मलाई यति दे सुन किन्दियो भने obviously म त छोड्न सक्दिन दाजु म आया तपाईको मैले आज मलाई खाता ल्याइदिनुस् न भने बेलुका पैसा थाप्छु नि सिम्पल कुरा हो त्यो बट म चाहिँ गर्दिन के तर यो संस्कार त पनि हो संस्कार चाहिँ हैन संस्कार चाहिँ हुन्छ तर म चाहिँ एउटा चाहिँ म भन्छु कि मेरो सबै पहाडको जनताहरूलाई आज म एउटा गाइड भएर नेता होइन अहिलेको जुन चाहिँ राजनीतिमा तपाईँले केही प्रकारको एक्सपेक्टेसन चाहिँ नराख्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई सिक्स सेड्युल अरे पिपिएस अरे किन भन्दाखेरि मैले सो फार मैले बुझेको स्टेट र सेन्ट्रलको डिप्लोमेसी पुरा हुन्छ एकदमै मैले अस्ति होइन अस्ति म अनित थापा दाजुको डिप्लोमेसी भन्दाखेरि क्या अनित थापाले यो डिप्लोमेट्सहरूको काम हो भन्ने के सुन्यो क्या ब्युरोक्राट होइन अन्त छन् त भए त ब्युरोक्राट उसमा आउनुपर्छ नि त हौ ब्युरोक्राट उसमा आउनुपर्छ नि त छन् त भए तल गएर बेल्चा कटाउनु भएन छ नि डिपार्टमेन्ट होइन यो एनडिआरएफ पनि के एनडिआरएफ होइन एनडिआरएफ छ तपाईँको के अरे यो छ नि यो के भन्छ छ नि यो छ नि सबै छ नि त अन्त अरे आफ्नो सबै क्याडर लगेर गएर त्यो बेल्चाहरू गर्नु एउटा नेसेसरी के थियो त्यो चाहिँ के गरेको होला त्यो तपाईँलाई पनि थाहा छ कि त्यो तपाईँलाई पनि थाहा छ नि भाषा कागज भन्दिनँ अरे यस्तै छ यस्तै माने किन भन्दा म चाहिँ अब एक्सपेक्टेसन चाहिँ अहिले एट प्रेजेन्ट कसैसँग केही पनि राखेको छुइनँ र मेरो चाहिँ अब इन फ्युचर चाहिँ म सायद भयो भने यो ग्रेटर सिक्किममा नै म फोकस गर्नेछु मेरो त्यही छ एउटा अन्तिम जिज्ञासा राख्छु ल भन्नुहोस् त्यसरी गाइड म गाइड छु दार्जिलिङलाई गाइड गर्नु पऱ्यो भने कसरी गर्ने मेरो जुन चाहिँ एक्सप्लानेसन छ नि सायद अरूको भन्दा एक्सप्लानेसन डिफ्रेन्टै छ होला जस्तो लाग्छ मलाई एकदम एक्सप्लानेसन हामी यहाँनिर 120,000 आदमी नर्मली हामी यहाँ बस्छौँ तर हामी सबजना हामी यहाँ मिलेर बस्छौँ लाप्चे भोटे नेपाली टिबेटन बिहारी मारवाडी सबजना वी आर युनाइटेड कसैको घरमा केही पऱ्यो भने हामी जान्छौँ यो हाम्रो स्ट्रेन्थ हो तर म कहिले मेरो जग्गाको पोलिटिकल इफेक्ट्स भन्दिनँ म किन भन्दाखेरि मैले मेरो पोलिटिकल इफेक्ट्स भन्यो भने उसले गएर युरोपमा गएर त्यो भन्छ अभियसली भन्छ उसको कम्पनीलाई भन्छ कम्पनी स्टप मान्छे पठाउँदैन कसको मेरो घाँस घोसियो नि सो आई डोन्ट वन्ट टु स्टप माई ब्रेड एन्ड बटर तर त्यो त ढाँटेको जस्तो भयो नि होइन नि मेरो ब्रेड एन्ड बटरको लागि त म ढाँट्नु पऱ्यो त्यस्तो स्थिति आयो ढाँट्नु पऱ्यो अभियसली नि अभियसली टुरिस्टलाई ढाँटेर ढाँट्नुपर्छ नि ल्याउनु पऱ्यो नि अभर पऱ्यो भने उहाँहरू पर्दैन नि मसँग त अभर पर्दैन मसँग चाहिँ अभर पर्दैन मेरो धेरै मेरो त्यो गाइडिङ भन्दा बेसी त्यस्तो छ क्या पोलिटिकली गाइड गर्नु पऱ्यो भने चाहिँ पोलिटिकली गाइड गाइड भने हेर्नुहोस् नेता भने चाहिँ माग्ने हो नेता मेरो अन्डरस्ट्यान्डिङ नेता माग्ने हो बस्ती तिनी हो नेता त्यो ठुलो गाडीमा चढेर पनि के गर त्यो होइन नेता भनेको माग्ने हो ओके ठिक छ फेरि कुराकानी गरौँ हुन्छ मजाले तर मलाई चाहिँ एउटा कुरा तपाईँलाई आज मलाई चाहिँ भेटिहालेँ अनचढनले है म घर गएको मान्छे कहाँबाट गोरुमारा जाँदै गरेको मान्छे भेटिहालेँ बसिहालेँ होइन तर तपाईँलाई म एकदमै मेरो रोसबाट चाहिँ साह्रो दुःख एकदमै डर दुःख लागेको छ मलाई चाहिँ म एज अ गुड सिटिजन्स अफ इन्डिया एउटा मिडिया कर्मीलाई हात लाउँदाखेरि चाहिँ नि यो चाहिँ मेरो मनमा लागेको चोट हो यो सायद यो चोट मलाई सबै मान्छेलाई चोट लागेको छ तर एउटा क्रूर शासनको अनुहार उदाङ्गो पनि त भन्यो नि मान्छे झुक्किरहेको थियो नि त त्यो पनि त प्रकट भयो त्यो पनि त्यसले त फाइदा पुऱ्याउँछ नि अब उपरान्तको दिनहरूमा यो चाहिँ मलाई एकदमै तपाईँलाई मैले भेटेर बात मार्न मलाई चलाएको थियो कि एकदम मलाई दुःख लागेको कारण चाहिँ यो तपाईँमाथि जुन चाहिँ एउटा
फेरि अर्को तपाईलाई फेरि गुड सिटिजन जति छ नि सबैलाई दुःख लाग्यो सबैले सबैलाई तपाईलाई सोधेको छ एकदम तर मलाई चाहिँ स्पेसियल किन भन्नु छ अब तपाईँ मोबाइल उमेरमा भाइ होला तपाईँको जर्नलिजमको लाइफ लामो छ होइन म त छँदैछु म त छँदैछु म उहिलेदेखि यही फिल्डमा छु होइन बस्दै गरेको अगाडि पनि यसैले लाने हो बुढो पनि हुँदै जाँदैछु होइन एनिवे त प्रोफेसन नै हो मजा आयो अरू केही छैन केही छैन त्यही त्यति बेला यसो सानसानो कुरा हुन्छ मसिनो मसिनो चिटचाटहरू पनि त गर्नु पऱ्यो हुन्छ हुन्छ गरौँ है हुन्छ हुन्छ